देशको राष्ट्रियता सार्वभौमता र अखण्डता अहिले पनि सङ्कटमा छ विदेशीहरूको हस्तक्षेप खुल्याम बढेको छ विदेशीहरूले नेपालमा पार्टी नै ने खोलेर सञ्चालन गर्न थालिसकेका छन् सा। पचास साठी वर्षदेखि स्थापित पार्टीहरू बदनाम भएर गएका छन् बदनाम हुनुको पछाडि जनताको कमजोरी होइन उनैका कमजोरीका कारणले जनतामा उनीहरू चाहिँ नाँगिएका छन् त्यसको बदला तपाईँको चाहिँ नेपालको नागरिकै नभएको ना मान्छेले चाहिँ सांसद बनाउने नेपालको नागरिक नागरिकले नभएका ना मान्छेलाई गृहमन्त्री बनाउने काम सरकारले पनि गरेको छ र निर्वाचन आयोगले पनि गरेको छ त्यो राम्रो कुरा होइन मेरो यो कसैप्रति व्यक्तिगत रिसिपी होइन कि वास्तवमा नेपालको ऐन कानुनलाई चाहिँ ठाडै उल्लङ्घन भएको छ अब यो मैले अहिले चाहिँ सोझेँ उहाँहरूकै के पार्टीका केही सम्बन्धित मान्छेलाई यो बाहिरको हल्ला हो भनेर मलाई जवाफ दिनुभयो नेपालमा यस्तो हुन्न भनेर सकिन्न हुन्न भनेर भन्न सकिन्न सामान्य संसदीय चाहिँ प्रणाली कुरा गर्ने हो भने त संसदभित्रको सबभन्दा ठुलो पार्टीले नेतृत्व गर्नुपर्ने हो मान्दैनन् संसदीय व्यवस्था यिनीहरूले संसदीय व्यवस्थाका भक्त देखाउँछन् यदि ठुलो पार्टीले नसके त सानो पासभन्दा तल्लो उनासी सिटवालाले गर्ने हो नेतृत्व अब यी ठुलाका चाहिँ लडाइँ यी ठुलाका चाहिँ षड्यन्त्र यिनका जालझेल सबैले गर्दा तेस्रो पार्टी प्रतिपक्षी हुने पार्टी सत्तामा भएको छ उल्टो गङ्गा त यसै भइहाल्छन् त्यसो भए नेपाल